Hello everyone, welcome to Mero School Platform. लास्ट क्लासमा हामी सिपेज थ्योरीका बारेमा बुझेका थियौँ, ब्लाइक्स खोसला र रेन्सले दिएको छुट्टा छुट्टै थ्योरीहरूको बारेमा पढ्यौँ, न्युमेरिकल पनि गऱ्यौँ र अब नेक्स्ट क्लासमा हामी डिभर्जन हेडवर्कको डिजाइन गर्छौँ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। तर डिजाइन गर्नभन्दा अगाडि हामीले त्यसको कम्पोनेन्ट्सहरूलाई भिजुअलाइज गर्न एकदम जरुरी छ, त्यसैले आज हामी डिभर्जन हेडवर्कको डिफ्रेन्ट कम्पोनेन्ट्सहरू भिजुअलाइज गर्दै उनीहरूको फङ्सनको बारेमा पनि बुझ्नेछौँ। ल, सबसे फर्स्टमा हेर्नु त यहाँ मानव यो हाम्रो नदी छ, हामीलाई यहाँनिर एउटा क्यानल पास गराउनु पर्यो। अब त्यो क्यानल केही पर्पजको लागि हुनसक्छ, नेभिगेसनल फेसिलिटीको लागि पनि हुनसक्छ, हाइड्रो पावर जेनेरेसनको लागि पनि हुनसक्छ, अर इरिगेसन फेसिलिटीको लागि पनि हुनसक्छ। भने अब यो नदी र यो क्यानललाई हामीले डाइरेक्ट त यहाँनिर हामीले क्यानल बनाउन मिल्दैन, किनभने अब यदि हामीले यहाँनिर हेडवर्कमा केही पनि कम्पोनेन्ट्सहरू नबनाइकन यदि क्यानल बनाइदियौँ भने यो क्यानलमा युनिफर्म अमाउन्ट अफ वाटर फ्लो हुँदैन, सँगसँगै अब ट्रेमेन्डस अमाउन्ट अफ सिल्ट जान्छ क्यानलमा, जसले गर्दा हाम्रो क्यानलको क्यापेसिटी घटेर जान्छ। त्यही भएर यो फ्याक्टरहरूलाई कन्सिडर गरेर हामी के गर्छौँ त, क्यानल र रिभरको इन्टरसेक्सनमा के गर्छौँ त, हामी हेडवर्क बनाउँछौँ। त्यसलाई हामी के भन्छौँ, डाइभर्जन हेडवर्क। रिभरको पानीलाई क्यानलमा डाइभर्ट गर्नलाई बनाउने कम्पोनेन्ट्सहरूलाई हामी के भन्छौँ, डाइभर्जन हेडवर्क भन्छौँ। त्यसैले यो प्रत्येक कम्पोनेन्ट्सहरूलाई भिजुअलाइज गर्न एकदम आवश्यक छ, किनभने जबसम्म प्र्याक्टिकली कुनै कुरालाई बुझ्नुहुन्न त्यसको बारेमा डिजाइन गर्न एकदम गाह्रो हुन्छ। यो भिडियो कम्प्लिट हेर्नको लागि आफ्नो मोबाइल डिभाइसमा गएर मेरो स्कुल एप डाउनलोड गर्नुहोस् अथवा मेरो .school वेबसाइटमा भिजिट गर्नुहोस्। त्यहाँनिर इन्जिनियरिङ भन्ने सेक्सनमा क्लिक गरेपछि हाम्रो न्यू कोर्स इरिगेसन एन्ड ड्रेनेज इन्जिनियरिङमा क्लिक गर्नुहोस्। अब डाइभर्जन हेडवर्क भन्ने च्याप्टरमा क्लिक गरेपछि भिडियो नम्बर 16 ट्याप गर्नुहोस् र फ्रिली भिडियो इन्जोय गर्नुहोस्।